हेलो सर, नमस्कार। म इन्द्रबहादुर थापा, घल्याङ नगरपालिका वडा नम्बर 7 कपुर्दी। यो चाहिँ नि 72 सालबाट बाख्रा पालन व्यवसाय सुरु गरेको। यो फर्म कपुर्दी कृषि पशुपालन फर्म दर्ता गरेर चाहिँ नि अघि बढाएको छु र यसमा सुरुमा लोकल बाख्राहरूबाट बोयर क्रसिङ गरेर चाहिँ नि यसलाई चाहिँ नि बोयर जातको क्रसिङ बाख्राहरू उत्पादन गर्ने लक्ष्य अनुसार अघि बढाइएको छ। यस्तै गरी अब चाहिँ नि हुन त 65 घर धुरीको कृषकहरूलाई चाहिँ नि व्यावसायिक बनाउने लक्ष्य हो। तर चाहिँ नि छनौट हुँदै अब चाहिँ नि 35 घर धुरी कृषकहरू चाहिँ नि पूर्ण रूपमा व्यावसायिक बनेर अघि बढ्ने लक्ष्यका साथ यो हाम्रो उद्यमशील कृषि सहकारी संस्थाले कार्यान्वयन लिएको छ र सोही अनुसार खोर व्यवस्थापन, बाख्रा उन्नत जातको बाख्रा चाहिँ नि ग्रेडिङ गर्दै गइरहेको छ र यसमा सुरुमा अलिकति अनभिज्ञताको कारणले गर्दाखेरि धेरै बाख्राहरू मर्ने भयो। अब घाँस कति दाना खुलाउने, कस्तो खाले घाँस दिने भन्ने अलिकति जानकारी नभएकोले धेरै बाख्राहरूको क्षति भयो। दाना खुलाउन नजान्दा मरेर गयो भनेदेखि धेरै दाना खाएर, अर्को चाहिँ नि नचिनिएका विषालु घाँसहरू पनि खाँदाखेरि मरे र ब्याउने बाख्राहरू चाहिँ ब्याउने बेलामा के गर्नु पर्दो रहेछ भन्ने कुराको ज्ञान नहुँदाखेरि पनि धेरै बाख्राहरू गए, कोही तुइएर गए। व्यवस्थापनमा समस्या आयो र अहिले चाहिँ नि घल्याङ नगरपालिका यसरी हाम्रा डाक्टर सुशील सरको सुझाव अनुसार हामीले चाहिँ नि बाख्रा पालन व्यवसायलाई अघि बढाइराखेका छौँ। उहाँकै सल्लाह अनुसार हामी अघि बढेका छौँ। अहिले चाहिँ नि हाम्रो जुन व्यवस्थापनमा त्यति क्षति आएको छैन। त्यस पश्चात हाम्रो चाहिँ नि बाख्रा पालन व्यवसाय अब फस्टाउँदै राम्रो हुँदै गएको छ र अबको 2 वर्षमा लगभग यो घल्याङ नगरपालिका 7 पेलाकोटको जुन उद्यमशील कृषि सहकारी संस्थाले सञ्चालन गरेको बाख्रा पालन व्यवसाय 35 जना व्यवसाय टोटल बाख्रा मात्रै पालेर चाहिँ त्यसैमा निर्भर हुने व्यवसाय कृषकहरूले चाहिँ नि खोर सुधार र बाख्रालाई चाहिँ नि उन्नत जातको बाख्राहरूलाई छनौट गर्दै अघि बढिराख्नु भएको छ। यस्तै गरी यही हिसाब किताबले चाहिँ नि सबै व्यावसायिक कृषक साथीहरू अघि बढ्नु भएको छ र 2 वर्षपछि हामीले लगभग स्याङ्जा जिल्लामै एउटा नमुनाको रूपमा देखाउने लक्ष्य छ र चाहिँ नि यो हाम्रो चाहिँ नि लक्ष्यलाई चाहिँ नि मिट गर्नको निम्ति हामीलाई अहोरात्र सहयोग गर्नुहुने हाम्रो चाहिँ नि डाक्टर पशु विभागका हाकिम सुशील सरले चाहिँ नि ठुलो योगदान गर्नुभएको छ, हामीलाई सहयोग गर्नुभएको छ। उहाँप्रति हामी धेरै आभारी छौँ। अझै हामीलाई सहयोग गर्नुहुनेछ भन्ने आशा छ। यो चाहिँ नि 85% को बोयर क्रसिङ बोका छ।
यस्तै छ। अब चाहिँ नि अब यो बोका पनि अब चेन्ज गर्ने बेला हुन लागेको छ। कति छ र यी पाठापाठीहरू चाहिँ नि क्रसिङ गरेर निकालिएको छ। यसलाई चाहिँ नि राम्रोलाई राख्ने, नराम्रोलाई छनौट गरेर हटाउने लक्ष्य छ। यी केही बाख्राहरू हाम्रो लोकल पनि राखिएको छ। यो लोकलको डिमान्ड अलि बेसी हुने र त्यो बढ्न लागेको कारणले गर्दाखेरि लोकल बाख्रालाई छुट्टै प्योर लोकल बनाउँदै लाने पनि लक्ष्य छ। अब चाहिँ नि बाख्रालाई चाहिँ नि यो खाने ठाउँ भयो। अब चाहिँ नि यहाँ बाख्रालाई अब तारबारले घेरेर अब व्यवस्थित तरिकाले यहाँ बाख्रा यार्ड निर्माण गरिएको छ। दिनभरि यहाँ राखिन्छ। यसलाई चाहिँ नि अब व्यवस्थापन पुरा भएपछि सबै बाख्रालाई यहीँ चाहिँ खुल्ला छोड्ने लक्ष्य छ। त्यसपछि दिउँसोको घाम ताप्नेदेखि लिएर सारा स्वतन्त्र रूपमा चाहिँ यिनीहरू चाहिँ बस्ने, घाँस खाने सारा कुरा यहाँ हुन्छ। साँझ परेपछि उनीहरू त्यही ठाउँमा भएर चाहिँ राख्ने लक्ष्य छ। यो काट्नु यो डुँड हो, घाँसलाई टुक्रिएर खुलाउने डुँड निर्माण गरिएको छ। यसलाई चाहिँ नि फाइबरले बेरेर अथवा प्लेन सिटले चाहिँ बेर्दैछ। यसमाथि डाले घाँस खाने त्यो टाट्नो निर्माण हुँदैछ। त्यसपछि धुजा घाँस तल खान्छ, माथि डाले घाँस राखेर खुवाइन्छ। अब यस्तै तरिकाले अरू साथीहरूले पनि यही तरिकाले चाहिँ निर्माण गर्दै जानु भएको छ। त्यसरी नै बाख्रापालन व्यवसायलाई अघि बढाउने लक्ष्य लिएर हामी चाहिँ नि अघि बढ्दैछौँ। यसमा चाहिँ नि हामीलाई चाहिँ नि यसको यो हाम्रो चाहिँ पिसाब बाख्रा पिसाब गरेपछि यो चाहिँ तल खस्छ। पिसाब यहाँ सङ्कलन हुन्छ यो टङ्कीमा। पिसाबलाई बढाएर उता लगेर एक ठाउँ चाहिँ नि व्यस्त राखिन्छ। यो दैनिक रूपमा चाहिँ नि हामीले बढार्ने र पखाल्ने काम गरिन्छ। त्यो पखालेको पिसाब र पानी एकै दिनमा 15-20 लिटर पानी चाहिँ जम्मा हुन्छ। त्यसपछि हामीले बाहिर सागसब्जी हाल्छ।